नवीन सर कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, थ्याङ्क यू। अहिले नेपाल मात्र होइन, विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाको कारणले सबै व्यवसाय ठप्प थियो, सबै क्षेत्रमा ठुलो असर परिरहेको थियो। अहिले पछिल्लो समयमा लकडाउन ठुलो भएपछि अलिकति व्यवसायहरूले चाहिँ आफ्नो व्यवसायलाई पुनः सञ्चालनमा ल्याउनको लागि होटल, रेस्टुरेन्ट, रिजोर्टहरू चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। तर त्यो ल्याउनु भएपछि पनि उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्य सुरक्षाका मापदण्डहरू चाहिँ आफ्नो होटल रिजोर्टमा उहाँहरूले चाहिँ त्यो फलो नै गरिराख्नु भएको छ। अलिकति जोखिम पनि छ, किनभने रिजोर्टहरू, होटलहरूमा अब यो सेवा दिने क्षेत्रमा चाहिँ अलिकति प्रत्यक्ष यो गेस्टहरूसँग, पाहुनाहरूसँग चाहिँ प्रत्यक्ष सेवा दिनुपर्ने, भेट भइराख्नुपर्ने भएको हुनाले अलिकति जोखिम चाहिँ नि छ पक्कै पनि। तर जति जोखिम छ त्यो जोखिम न्यूनीकरण गर्नका लागि स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई पनि उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ। त्यही अनुसार फलो गरेर आफ्नो व्यवसायलाई चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। विज्ञहरूले भनिरहेका छन् स्वास्थ्य मापदण्ड परिपालन गरेर चाहिँ होटल व्यवसाय पनि सञ्चालन गर्न सकिन्छ भनेर, होइन? हजुर। अब यो बेला चाहिँ आम समुदायको अथवा सम्बन्धित क्षेत्रमा स्वास्थ्य मापदण्ड परिपालन नगर्दाखेरि फेरि पनि दोहोऱ्याइ तेह्रै, होइन, कोरोनाको जोखिम बढ्न थालेको छ, सङ्क्रमण बढ्न थालेको छ भनेर नि विश्लेषण भइरहेको प्रसङ्गमा अबको निषेधाज्ञा पछिको होटल व्यवसाय कसरी सञ्चालन गर्ने तयारी हुँदैछ? अब अहिले हाम्रो नगरकोट क्षेत्रमा रहेका पर्यटन व्यवसायहरूले चाहिँ जब कुनै पर्यटकहरू, अहिले बाह्य पर्यटक त खासै आएको छैन, अब आन्तरिक पर्यटक नै आउनु भएको छ। जति पनि पर्यटकहरू आउनुहुन्छ, पाहुनाहरूलाई चाहिँ चेक इन प्रोसेसमै उहाँहरूले चाहिँ आफ्नो होटलको लबीमा उहाँहरूलाई चाहिँ नि सेनिटाइज गर्ने त्यो खालको चाहिँ एउटा विधि छ, त्यहाँ प्रोसेस छ। त्यस पश्चात उहाँहरूले पनि आफ्नो रुमहरूमा एक रात जो गेस्ट बसिसकेको छ त्यो रुममा पनि उहाँहरूले चाहिँ नि गेस्ट चेकआउट भइसकेपछि सेनिटाइज गर्नुहुन्छ। र हरेक अब फुड सर्भिङ एरिया, रेस्टुरेन्टमा, बारमा लगायत अन्य क्षेत्रहरूमा उहाँले हरेक दिन, हरेक बिहान बेलुका नै सेनिटाइज गर्दै त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ उहाँहरूले सेवा दिइराख्नु भएको छ। मास्क, सेनिटाइजरको व्यवस्था सबै ठाउँमा छ। र खाने टाइम बाहेक अरू समयमा चाहिँ मास्कहरू पनि अनिवार्य नै गरिराख्नु भएको छ। र सेनिटाइज पनि अब राम्रोसँग सेनिटाइजरहरू लबीमा, हाम्रो यो रुमहरूको चाहिँ प्रत्येक रुममा, अब सर्भिङ सेन्टरतिर सबैतिर चाहिँ मास्क, पब्लिक एरियामा सेनिटाइजरहरू राखेर अलिकति गेस्टहरूलाई पनि तपाईँहरूले यहाँ हाम्रो कम्पाउन्डभित्र भिजिट गर्दाखेरि तपाईँहरूले यहाँ चाहिँ सेनिटाइजर प्रयोग गर्न सक्नुहुन्छ, यहाँ मास्क लगाउनु पर्ने हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ इन्फर्मेसन, त्यस्ता खालका व्यवस्थाहरू गरिएको छ। अब पर्यटकीय गन्तव्यस्थलको रूपमा रहेको नगरकोट क्षेत्रमा, नालदुङ क्षेत्रमा विशेष गरेर साना ठुला गरेर 200 भन्दा बढी होटलहरू छ भन्छन्, होइन? अब यो सङ्घमा आबद्ध भएका होटलहरू कति छन्? खास चाहिँ अहिले हाम्रो नगरकोट नालदुङ पर्यटन विकास समितिमा आबद्ध करिब 82-83 वटा ठुला साना गरेर होटल रिजोर्टहरू चाहिँ हाम्रो संस्थामा आबद्ध छन्। र धेरै होटल रिजोर्टहरू चाहिँ नयाँ निर्माणाधीन अवस्थामा छ। उहाँहरू चाहिँ अहिले यो कोभिडको कारणले आफ्नो निर्माण कार्य पनि बन्द भएको छ। सायद उहाँहरूले यो पुनर्निर्माण गरिसक्नु भएपछि हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ। र केही होटलहरू, केही लगानीकर्ताहरूले चाहिँ होटल रिजोर्ट चाहिँ नि बनाउने भनेर उहाँले जमिन खरिद गरेर आफ्नो प्रोजेक्ट प्लान चाहिँ गरिराख्नु भएको छ, डिजाइनहरू गरिराख्नु भएको छ, तयारी अवस्थामा हुनुहुन्छ। तर अब यो कोभिडको कारणले अब उहाँहरू पनि गर्ने कि नगर्ने भनेर अहिले अलिकति दोधारमा हुनुहुन्छ उहाँहरू। पर्यटन वर्ष घोषणा गरेकै वर्षमा, होइन, हजुर, कोरोनाको कारणले चाहिँ सबै ठप्प भयो। हजुर। पछिल्लो चरणमा निषेधाज्ञा सेरोफेरोमा आन्तरिक पर्यटनले भरिभराउ भयो कि भएन, होइन, सञ्चालन गर्न सक्यो कि सकेन, कस्तो प्रभाव पर्यो? पक्कै पनि नेपाल सरकारले 2020लाई चाहिँ नेपाल भ्रमण वर्ष भनेर घोषणा गर्नुभएको थियो। त्यो अभियानलाई हामीले सफल बनाउनको निमित्त सबै क्षेत्र, पर्यटकीय क्षेत्रहरूबाट आफ्नो किसिमले चाहिँ कार्यक्रमहरू बनाउने, सरकारको अभियानलाई सघाउने भन्ने कार्यक्रमहरू थियो। त्यसै अन्तर्गत चाहिँ हाम्रो नगरकोट नालदुङ पर्यटन विकास समिति र हाम्रो पर्यटन व्यवसायी, नगरकोटका पर्यटन व्यवसायीहरूले पनि नगरकोट क्षेत्रमा चाहिँ यो सरकारको अभियानलाई सक्सेस बनाउनुपर्छ भन्ने हिसाबले धेरै कार्यक्रमहरू प्लान गरेको थियो र धेरै कार्यक्रमहरू पनि गऱ्यौँ।
तर अब यो गर्दै क्रममा पर्यटकहरूको आगमन पनि राम्रै थियो, आइ पनि रहिरहेको भएको थियो। एक्कासी यो कोभिडले चाहिँ नि अब लकडाउन हुनु पुग्यो र सबै रिजोर्ट होटलहरू सबै ठप्प भए, बन्द भए, आफ्नो व्यवसाय बन्द गरेर चुप लाएर बस्नु पर्यो। त्यसपछि फेरि बिचमा खुलिएको थियो, खुलेर पनि अब सबैले राम्रोसँग आफ्नो व्यवसायलाई चाहिँ नि चलाउन सकिरहेको अवस्था चाहिँ थिएन। तर पनि अब मान्छेहरू अब काठमाडौँमा बस्ने, राजधानीमा बस्ने आन्तरिक पर्यटकहरूको चाहिँ शुक्रबार र शनिबार जुन चाहिँ नि बिदाको दिनमा विकेन्ड डेहरूमा चाहिँ विकडेजमा भन्दा पनि विकेन्डमा चाहिँ एकदम भिडभाड बढ्न थालेपछि सबैजनाले आफ्नो होटल रिजोर्टहरू चाहिँ पुनः सञ्चालनमा ल्याउन सुरु गर्नुभयो। हजुर, भनेपछि यो निषेधाज्ञा खोक्लो बनाएपछि मात्रै होटेलहरू सञ्चालन गर्न पाए होइन? हजुर, पक्कै पनि किनभने सरकारको आदेश नियमलाई पनि पालना गरिराख्नु भएको छ, गर्नु पनि पर्यो। किन यो अलिकति संवेदनशील क्षेत्र पर्यो पर्यटन व्यवसाय भनेको। अब मैले अघि नै भने यो मान्छे कोभिड भएको मान्छेलाई चाहिँ कसलाई पोजिटिभ छ कसलाई पोजिटिभ छैन थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि होटलमा पनि अब धेरै सयौँजना स्टाफ भएको होटलहरूमा त अझ जोखिम छ नि हजुर। जो आउनुहुन्छ त्यहाँ गेस्ट बस्नुहुन्छ, कोही त्यस्तो पोजिटिभ रहेछ भने त उहाँहरूले त्यहाँ आफ्नो त्यहाँ होटलमा काम गर्ने कर्मचारीहरूलाई पनि त सर्न सक्छ नि। यो अदृश्य टाइपको रोग भएको कारणले त्यो समस्या हुनसक्छ भन्ने भएको कारणले गर्दा चाहिँ उहाँले सबै क्षेत्रमा चाहिँ स्वास्थ्य सुरक्षाको मापदण्डलाई चाहिँ विशेष ध्यान दिनुभएको थियो र अहिले पनि त्यो उहाँले त्यही अनुसार नै अगाडि बढिरहेको भएको छ। अब होटेल व्यवसायी कर्मचारी कति प्रभावित भए, कतिलाई सङ्क्रमित भए, के छ, केही डाटाहरू छन्? व्यवसायीहरू चाहिँ नि खासै त्यस्तो सङ्क्रमित भएनन्, बरु कर्मचारीहरू चाहिँ धेरै सङ्क्रमित भए र उहाँहरू धेरै दुःख पनि पाउनुभयो। कतिले हस्पिटल बस्नु पऱ्यो, कतिले घरमा क्वारेन्टाइनमै भनौँ न आइसोलेसनमा बसेर डक्टरको चाहिँ सल्लाह अनुसारको दबाईहरू लिएर मेडिसिन लिएर चाहिँ नि उहाँहरूले आराम गरेर बस्नुभयो। त्यस कसैको ज्यान चाहिँ नि पर्यटन व्यवसायी र कर्मचारी त्यस क्षेत्रमा कार्यरत कर्मचारीहरूको चाहिँ कसैको भनौँ न ज्यान खतरा भएन, त्यही नै खुसीको कुरो हो। नगरको नालदुङ क्षेत्रमा रहेका करिब 80-90वटा होटेलहरू जुन सङ्घमा आबद्ध छन् होइन, त्यहाँ कति कर्मचारीहरू काम गर्छन्, कतिलाई रोजगार दिन सकिरहेछ? त्यहाँ अहिले लगभग 1400को हाराहारीमा चाहिँ काम कर्मचारीहरू छन् पर्यटन क्षेत्रमा। होटल्स, रिजोर्ट, रेस्टुरेन्ट गरेर सानोदेखि ठुलो होटल रिजोर्टहरूमा जति पनि काम गरिराख्नु भएको छ उहाँहरू चाहिँ त्यहीँको प्रायः जस्तो चाहिँ लोकल नै छन्। धेरै जस्तो चाहिँ स्थानीयहरूले नै रोजगार पाइरहेको छ र बाहिरबाट पनि आइराख्नु भएको छ। बाहिरको त्यो भनौँ बाहिरको कुनै पनि अब ठुल्ठुलो अर्गनाइजेसन बाहिरको कर्मचारीहरू पनि ल्याउनु भएको छ र सानोतिनो होटलहरूमा चाहिँ प्रायः त्यहीँको स्टाफहरू त्यहीँको स्थानीयलाई चाहिँ नि अवसर दिनुभएको छ र उहाँहरू करिब 1400को हाराहारीमा कार्यरत छन्। अब होटेल आफै कोरोनाका कारणले थिलिएको बेलामा, बन्द रहेको बेलामा ती कर्मचारीहरूलाई बिदा दियो कि सुविधा दिएर राख्यो कि कसरी व्यवस्थापन गरेको? त्यस्तो थियो हजुरको। अहिले जब होटलको अब लकडाउन भयो, लकडाउन भएपछि चाहिँ होटलहरू सबै बन्द नै गर्नु पर्यो, बन्द नै थियो। र बन्द गर्ने क्रममा चाहिँ त्यहाँ होटल रिजोर्टमा चाहिँ सेक्युरिटीहरू र क्लिनरहरू जो हाउसकिपिङ डिपार्टमा काम गर्ने उहाँ त्यस क्षेत्रमा काम गर्ने कर्मचारीहरू मात्र ड्युटीमा थिए। अरू चाहिँ सबैजना बिदामै थियो। बिदामा भएकाहरूलाई कुनै कम्पनीले चाहिँ पुरै तलब दिएको थियो, कसैले चाहिँ बेसिक मात्र दिएको थियो, बेसिक स्यालेरी मात्र, त्यो अवस्था थियो। कर्मचारीले चाहिँ अब जागिर पाएन, तलब पाएन भने गुनासो त गरेको छैन नि होइन सँग? अब यो यस्तो छ, कर्मचारीहरूले पनि सबैले बुझिराख्नु भएको छ। किनभने यो जुन आफू काम गरेको अर्गनाइजेसनमा व्यवसाय नै ठप्प छ, काम आम्दानी नै भएन भने उहाँहरूले पनि त्यस्तो सोच्ने अवस्था त थिएन नै। तर पनि आफ्नो लेभलबाट चाहिँ सबैले सक्ने चाहिँ सुविधाहरू दिएको थियो। हजुर, भन्ने गरिन्छ वर्षौँदेखि नाफा कमाएको सङ्घ संस्थाहरूले पनि
कोरोनाको कारणले देखाएर चाहिँ कर्मचारी निकासन गर्यो होइन, हजुर। हटाइयो भन्ने कुरा नि गुनासो सुनिन्छ। होटेल व्यवसायमा त्यस्तो गुनासोहरू आउँछ? त्यस्तो हुनसक्छ, किनभने अब वर्षौँसम्म यो 1-2 दिनको कुरा होइन, वर्षौँसम्म चाहिँ नि होटल रिजोर्टहरू बन्द भएपछि त्यहाँ काम गर्ने कर्मचारीले अब होइन म यो जागिर छोड्छु, म अरू आफ्नै केही पेसा गर्छु अथवा म खेती किसान गर्छु अथवा म आफ्नै किसिमको व्यवसाय गर्छु भन्ने हिसाबले चाहिँ छोडेकाहरूले चाहिँ त्यही हिसाबले पनि कतिपय अवस्था त्यस्तो पनि छ। किनभने अब वर्षौँसम्म बन्द भएपछि त उहाँलाई आफ्नो फ्यामिली आफू त बाँच्नु पऱ्यो, आफ्नो फ्यामिलीलाई पाल्नु पऱ्यो, केही न केही रोजगार केही न केही व्यवसाय गरेर अगाडि बढ्ने हो कि भन्ने सोचले कतिले चाहिँ त्यहाँ राजीनामा दिएर छोडिराख्नु भएको छ। अब निषेधाज्ञाको सेरोफेरोमा होइन खोक्लो बनाएपछिको होटेल व्यवसाय प्रवर्धन गर्नका लागि कतिपय ठाउँमा होटेल आफैलाई पनि आइसोलेसनको रूपमा विकास गर्ने भनेर चाहिँ भनिएको छ। यो बेला चाहिँ यो यति धेरै मान्छेहरू सङ्क्रमित भइरहँदाखेरि विदेशबाट ओहोरदोहोर गरिरहँदाखेरि होइन उनीहरूले व्यवस्थापन गर्नका लागि होटेलहरूमा आइसोलेसन बनाउने भनेर भन्दा अहिले सञ्चालनमा रहेका होटेलहरू कतिको लाभान्वित भयो त? त्यस्तो थियो। अब पहिलो लकडाउनमा चाहिँ नि नगरकोटलाई अब यो जति पनि सङ्क्रमित भएका पोजिटिभ भएका मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनको लागि नगरकोटमा बनाउने भन्ने कुरा नेपाल सरकारको त्यो निर्णय भएको थियो र भ्यालीभित्रका केही होटलहरूलाई पनि क्वारेन्टाइन बनाउने भन्ने कुरा थियो। अनि यसै क्रममा चाहिँ तत्कालीन योगेश भट्टराई पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ लगायत पर्यटन विभागका डिजी साहेब सचिवहरू सबैजना चाहिँ नगरकोटमा क्वारेन्टाइन बनाउने, सबै होटलहरूलाई क्वारेन्टाइन बनाउने भनेर हामी नगरकोट नालदम पर्यटन विकास समितिसँग चाहिँ छलफल गर्नलाई उहाँहरू आउनुभएको थियो र त्यसैको आधारमा हामी पनि ठिकै छ व्यवसायीहरूसँग सल्लाह गरेर त्यो तयारी गरौँला भन्ने किसिमको हाम्रो चाहिँ त्यो सहमत भएको थियो र त्यसै अनुसार हामीले केही होटलहरूको लिस्टहरू दियौँ क्वारेन्टाइन बनाउने भनेर। पछि प्राविधिक समस्या जब जस्तो काठमाडौँमा बाहिरबाट आउनेलाई पनि अब क्वारेन्टाइनमा राख्नुपर्ने भनेपछि तपाईँको नगरकोटसम्म ल्याउन चाहिँ अलिकति टाढा हुने, बाटोको अवस्था अलिकति नाजुक छ, त्यस कारणले पनि यहाँ चाहिँ ल्याउन अलिकति कठिन हुने हो कि भन्ने कुराहरू भएपछि नगरकोटमा खासै क्वारेन्टाइनको व्यवस्था भएन। एउटा यो नगरकोटबाट अलिकति मुनि खानेपानीको तालिम केन्द्र थियो, त्यहाँ चाहिँ नि पहिलो लटको त्यो चाइनाबाट ल्याएका विद्यार्थीहरूको ग्रुपलाई चाहिँ नि त्यहाँ राखिएको थियो, त्यही नै थियो। अब त्यस पछाडि खासै क्वारेन्टाइनको जुन किसिमले सोच बनाएको थियो क्वारेन्टाइन यो होटलहरूलाई चाहिँ क्वारेन्टाइन बनाउनु भनेर त्यो प्रयोगमा आएन, खासै त्यस्तो प्रयोगमा आएन। बन्द रहेको होटेलहरूले चाहिँ केही आधार पाएन होइन। अब विभिन्न क्षेत्रमा आइसोलेसन केन्द्र बनाउँदाखेरि लाखौँ करोड रुपियाँ खर्च पनि भएको होटेललाई सदुपयोग गर्ने भनेर चाहिँ घोषणा पनि गरेको थियो। त्यसबाट अब विशेष गरी नगरकोट क्षेत्रमा बाटोकै कारणले चाहिँ अवसर पाएन भनौँ होइन। बाटो नै एकदम पहिलो कुरा त हामीले पनि यही माग गरेका थियौँ। तपाईँको हामी सपोज अब नगरकोट त भ्यालीबाट करिब 1 घन्टा 1.5 घन्टाको चाहिँ नि दूरीको पर्यटन क्षेत्र हो, यहाँ आउने बाटो नै एकदमै खराब छ। अब यहाँ बस्दा बस्दै क्वारेन्टाइनको रूपमा जहाँ जो मान्छेहरू आएर बसिरहेछन् त्यहाँ बस्दा बस्दै कोही बिरामी भयो, इमर्जेन्सी उसलाई चाहिँ हस्पिटल लानु पऱ्यो भने त हाम्रो बाटोबाट हुँदै जाँदा त ऊ टाइममा उपचार नपाएर उसको त यो बाटोको कारणले डेथ हुन सक्ने सम्भावना भयो। बाटो नै मुख्य कुरा रह्यो। त्यसैले गर्दाखेरि हामीले पनि त्यसलाई प्रायोरिटीमा राखेनौँ। हामी उहाँहरूको तर्फबाट हामी नेपाल सरकारलाई जुन यो राष्ट्रिय सङ्कटको कुरा हो यस्तो अवस्थामा सरकारले अनुरोध गरेको कुरामा, आदेश दिएको कुरामा हामी सघाउन चाहिँ सक्छौँ भन्ने कुरा हामी व्यवसायीहरूको तर्फबाट त्यो चाहिँ हाम्रो सोच थियो र त्यो सहयोग पनि गरेका थियौँ हामीले। स्वास्थ्य सङ्कटको बेलामा हरेकले आफ्नो जिम्मेवारी पुरा गर्न सक्यो भनेदेखि सङ्कट समाधान गर्न चाहिँ धेरै बेर लाग्दैन अथवा धेरै सजिलो हुन्छ, सजिलो हुन्छ होइन। होटेल व्यवसायहरू पनि स्वास्थ्य मापदण्ड परिपालन गरेर सञ्चालन गर्न तयारीमा रहेको प्रसङ्गमा पछिल्लो चरणमा अब हरेक जिल्लामा जिल्ला प्रशासन कार्यालयले होइन विपद व्यवस्थापन समितिले चाहिँ विभिन्न सूचनाहरू दिएर होइन जानकारी दिएर चाहिँ सञ्चालन प्रवर्धनका लागि मार्गनिर्देशन गरिरहेको छ। के छ पछिल्लो चरणमा कस्तो सन्देश दिइरहेछ? अहिले पछिल्लो समयमा पनि अब व्यवसायहरू पनि यो कुरामा एकदमै अब कोभिड भन्ने बित्तिकै यो सानो रोग होइन, योबाट चाहिँ हामी
बस्न निकै ध्यान दिनुपर्छ, सचेत हुनुपर्छ भन्ने कुरा सबै व्यवसायहरू, सबै कर्मचारीहरू चाहिँ नि सचेत नै छौँ। अहिले पनि यो जुन पछिल्लो समय भ्याक्सिनहरू आयो, भ्याक्सिन लगाएर अब मिल्नेसम्म भ्याउनेसम्म चाहिँ सबै कर्मचारीलाई भ्याक्सिन लगाएर त्यहाँका व्यवसायी जो होटलका सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले पनि भ्याक्सिन लगाएर आफ्नो व्यवसायलाई चाहिँ नि सञ्चालनमा ल्याउने त्यो गरि नै राख्नु भएको छ। अब जिल्लाबाट हजुरले भन्नुभएको जस्तो नगरपालिकाबाट पनि चाहिँ नगरमा पनि विपद व्यवस्थापन समिति उहाँहरूले पनि नगरपालिकाले पनि बेला बेलामा तपाईँको व्यवसाय क्षेत्रमा चाहिँ यो स्वास्थ्य सुरक्षाको मापदण्डलाई चाहिँ फलो गर्नुहोला, नियम पालना गर्नुहोला भनिराख्नु भएको छ। त्यसै अनुसारको सबैजनाले चाहिँ नियम पालना गरेरै आफ्नो व्यवसायलाई सञ्चालनमा ल्याइराख्नु भएको छ र कर्मचारीहरूले पनि त्यही किसिमले सेवा दिइराख्नु भएको छ। यसमा चाहिँ अहिलेसम्म त्यस्तो समस्या देखिएको छैन। अब पहिलो लटको कोरोना सङ्क्रमण जोखिम व्यवस्थापनमा केही कमी आएपछि अथवा सङ्क्रमण कम भएपछि चाहिँ विभिन्न होटेलहरूलाई चाहिँ घोषणा गर्न थालेको थियो, छुट दिएर चाहिँ होटेल व्यवसाय प्रबन्धन गर्न खोजेको थियो होइन। अब दोस्रो लटको सेरोफेरमा त्यस्तो कुनै योजना अभियानहरू सञ्चालन हुन्छ कि के छ? त्यस्तो त खासै छैन। अहिले नगरकोट चाहिँ मलाई लाग्छ के हो भने यो राजधानीबाट नजिक पनि एउटा नजिकको हिसाबले पनि एउटा राम्रो पर्यटकीय गन्तव्य नगरकोट। जो मानिसहरू काठमाडौँबाट कहीँ बाहिर आउटिङको लागि वा नाइट स्टेको लागि जसले चाहिँ प्लान गरेको हुन्छ त्यो प्लान गर्नेहरूको लागि चाहिँ नगरकोट पहिलो रोजाइमा पर्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यहाँ नगरकोट क्षेत्रमा रहेका होटलहरू करिब उहाँहरूले अहिले कुनै त्यस्तो किसिमको विज्ञापन अब कुनै किसिमको एड भनौँ न त्यही पनि अहिले गरिराख्नु भएको छैन। सबैले आफ्नै किसिमले सञ्चालनमा ल्याउनु भएको छ। जो प्राय नगरकोटमा चाहिँ नि अनलाइन बुकिङ गरेर आउने, फोनको माध्यमबाट आउने त्यस्तो खालको पर्यटकहरू आउने गर्छन्। त्यसले गर्दाखेरि उहाँहरूले हामीले यस्तो प्याकेज अथवा कुनै यस्तो किसिम केही छ भनेर चाहिँ अहिलेसम्म कसैले अफर गरेको छैन। मलाई लाग्छ केही ठुला होटलहरूले चाहिँ पहिलाको भन्दा अलिकति छुट डिस्काउन्ट चाहिँ नि अब आउने गेस्टहरूलाई चाहिँ डिस्काउन्ट गरिराख्नु भएको छ। त्यसैले त्यस्तो खालको कुनै होटलले चाहिँ ठुलो त्यो हामी यो कार्यक्रम बनाउँदैछौँ, यो गर्दैछौँ, प्याकेज बनाउँदैछौँ, प्याकेजमा सेल गरिरहेछौँ भनेर त्यस्तो खालको कुनै पनि प्रोग्राम बनाउनु भएको छ। हजुर, अब पछिल्लो चरणमा साना ठुला गाडीहरू पनि चल्न थाल्यो, यातायातका साधन पनि चल्न थाल्यो, हवाई उडान पनि सुरु भइसक्यो होइन। हजुर, अब बुकिङको चरणमा कतिको आछ के छ? बुकिङ त नगरकोटको राम्रो होटलहरूमा त फ्राइडे र स्याटरडे 2 दिनको लागि चाहिँ करिब 4-5 दिन अगाडि नै बुक गर्नुपर्छ अहिले पनि। किनभने अहिले जुन यो बन्दको बेला पनि अब यस्तो खालको चाहिँ शुक्रबार र शनिबारको दिनमा चाहिँ त्यस्तो भिड छ। डे भिजिटमा पनि हजुरको फ्राइडे एकदम हजारौँ टुरिस्टहरू आउँछन् त्यहाँ र अनि कतिपय मान्छेहरू अब हुनेले फोन गर्छन्, नहुनेले यतिकै पनि आइरहेको हुन्छन्। किनभने त्यहाँ आउँदाखेरि उहाँहरू आफूलाई कुन होटलमा आफ्नो बजेट अनुसारको कुन होटलमा बस्नु मन लाग्छ त्यही अनुसारले चाहिँ उहाँहरू बसिराख्नु भएको छ। त्यस्तो अहिले खासै त्यस्तो कुनै चाहिँ नगरकोट आउने पर्यटकहरूलाई चाहिँ त्यस्तो समस्या छैन। उहाँहरूले जस अलिकति राम्रो होटलमा चाहिँ प्री बुक गर्नुपर्ने हुन्छ भनौँ न, अलिकति अगाडि अझै पनि अहिलेको परिवेशमा पनि होटल बुकिङ गर्न अलि 1-2 दिन अगाडि नै बुकिङ गर्नु 2-4 दिन अगाडि नै बुक गर्नुपर्छ। यो यसो भन्दाखेरि अहिले होटल व्यवसाय चाहिँ चलिरहेको छ भन्नु पर्यो होइन। यो चाहिँ नि अहिले सन्तोषजनक छ। किनभने बन्दको बेला त्यसरी चाहिँ ठप्प भएको अवस्थामा सबैजनाले ढोकामा तालचा लाएर बस्नु परेको अवस्थामा अहिले आएर कमसेकम लकडाउन खुल्यो र जो मान्छेहरू बाहिर नगरकोट घुम्न आउन चाहनेहरू हुन्छ उहाँले कमसेकम एक रात भए नगरकोटमा आफ्नो रोजाइमा आफूले चाहेको होटलमा बस्न पाउने अवसर पाउनु भएको छ। त्यसैले राम्रो छ, मलाई लाग्छ यो त्यस्तो समस्या छैन। सबैजना सन्तोष नै मान्नुपर्छ किनभने यो अवस्थामा। अब नगरकोट क्षेत्र होइन, हजुर, विशेष गरेर काठमाडौँ, भक्तपुर र काभ्रेको सङ्गमस्थलको रूपमा नि लिन्छ। त्यो हिसाबले पनि त्यहाँ क्षेत्रमा अब सूर्योदयदेखि विविध प्राकृतिक मनोरञ्जनजन्य दृश्यहरू हेर्नका लागि पर्यटकहरू र आन्तरिक तथा बाह्य पर्यटकहरू आउँछन् होइन। विशेष गरेर पछिल्लो चरणमा यहाँ होटेलहरू मात्र बनिरहेको छ कि अरू के कस्तो पूर्वाधारहरू बनिरहेछन्? अब एकदमै राम्रो महत्त्वपूर्ण प्रश्न गर्नुभयो सुरेश सरले। नगरकोटमा
प्राकृतिक हिसाबले चाहिँ नि यो साँच्चैकै स्वर्गकै टुक्रो जस्तो छ। किनभने नगरकोट असाध्यै त्यहाँको हावापानी पनि राम्रो, त्यहाँको त्यो डाँडाबाट हेर्दाखेरि यो भ्यालीको भ्यू र हिमालको दृश्यहरू असाध्यै राम्रो मनोरम दृश्य देखिने ठाउँ हो पहिलो कुरा त। दोस्रो कुरा त्यहाँ होटल नगरकोट भनेर जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिएको छ, यो चाहिँ नितान्त यो प्राइभेट सेक्टरले भनौँ न पर्यटन व्यवसायहरूकै कारणले गर्दाखेरि यो नगरकोटलाई यो अन्तर्राष्ट्रसम्म चिनाउन सफल भएको हो। तर पछिल्लो समयमा स्थानीय सरकार भएपछि चाहिँ नगरकोट क्षेत्रलाई अलिकति पर्यटकीय रूपमा चाहिँ अलिकति विकास गर्ने भन्ने उहाँहरूको सोच चाहिँ भएको हो, कोसिस पनि गर्नु भएको हो। तर अझै पनि सोचे जस्तो भने जस्तो चाहिँ अहिलेसम्म विकास हुन सकेको छैन। किनभने नगरकोट एउटा यस्तो ठाउँ भयो कि त्यो दुईवटा जिल्लाको सिउँदो भयो, भक्तपुर र काभ्रेको। छुन चाहिँ यो काठमाडौँ जिल्लाले नै छुन्छ, तर थोरै छुन्छ। विशेष गरी भूगोलको हिसाबले काभ्रेको मण्डन देवपुर नगरपालिका र यो भक्तपुरको चाङनारायण नगरपालिकाको चाहिँ भूगोल क्षेत्रको हिसाबले यो दुईवटा नगरपालिकाभित्र विशेष गरी होटल क्षेत्र चाहिँ त्यो क्षेत्रमा पर्छ। तर विकासको कुरामा चाहिँ अब सन्तोषजनक छैन हामी। किनभने अब विकास भन्नाले अब पहिलो कुरा त त्यहाँसम्म पर्यटकीय गन्तव्यसम्म पुग्ने एउटा सडक नै मुख्य कुरा हो। सडक त यो राष्ट्रिय समस्या नै भयो। किनभने नगरकोट कमल विनायकबाट नगरकोटको सडक बनाउनलाई आज 8 वर्ष बितिसक्यो, यो सडक चाहिँ सम्पन्न भएको छैन। एउटा ठेकेदारले एउटा सडकलाई 8 वर्षसम्म लगाएर 17 किलोमिटर सडक 8 वर्षसम्म पनि उसले चाहिँ निर्माण सम्पन्न गर्न सक्दैन भने अब त्यो जस्तो दुःख लाग्दो कुरा के हो र। यसै गरी अब त्यहाँ आउने पर्यटकहरूले जस्तो त्यहाँ मानव निर्मित संरचनाहरू भयो भने त्यहाँ भ्यू पार्क हुन सक्ला, अरू पार्कहरू हुन सक्ला। अब विभिन्न छ, विभिन्न एक्टिभिटिज भनौँ न। खासै हाम्रो नगरकोटमा अरू एक्टिभिटिज डेभलप गर्न चाहिँ सकेका छैनौँ नै पक्कै पनि। त्यो भनेपछि के कस्तो संरचना बन्यो भनेदेखि पर्यटकहरू आकर्षित गर्न सकिन्थ्यो के छ? अब यहाँको धेरै कुराहरू छ पर्यटकहरूलाई आकर्षणको रूपमा। अब पर्यटकले जस्तो एडभेन्चर गेमहरू एडभेन्चर त्यो खालको चाहिँ नि संरचनाहरू पनि बनाउन सकिने सम्भावना छ। त्यहाँ जिप लाइन हुन सक्ला, तपाईँको स्काई वक हुन सक्ला होइन। अब हाम्रो रक क्लाइम्बिङको उहरू त त्यतिकै छ, अलरेडी छ त्यहाँ। अब देश विदेशमा त्यस्तो प्याराग्लाइडिङ पनि सम्भावना छ। किन प्याराग्लाइडिङ चाहिँ एकदमै राम्रो हुन सक्ने सम्भावना हो। तर यो फ्लाइट जोन परेको कारणले त्यहाँ चाहिँ नि अहिलेसम्म त्यो चाहिँ नि अलिकति कठिन नै छ। त्यो लगायत जस्तो भ्यू पार्कहरू राम्रो राम्रो हामीसँग त्यहाँ जडीबुटी नै 100औं प्रकारको जडीबुटीहरू छ। जडीबुटीको चाहिँ एउटा वनस्पति भनौँ त्यो खालको पार्कहरू बनाउन सकिन्छ। त्यो लगायत भ्यू टावरहरू छ। अब यो त्यो पर्यटकले जुन एक दिन होइन 2 दिन बस्ने 2 दिनसम्म रमाउने त्यो टाइपको चाहिँ नि मानव निर्मित त्यस्तो खालको चाहिँ विकासको आवश्यकता छ। त्यो चाहिँ नि अब कहिले पुरा हुन्छ थाहा छैन। अब देश विदेशमा त्यस्तो मानव निर्मित विभिन्न आकर्षित कुराहरू त बनेको छ, संरचना बनेको छ होइन। अब भक्तपुरको सेरोफेरमा कला संस्कृतिको राजधानीको रूपमा पनि परिचित छ। यो बेला चाहिँ नगरकोट आउने बेलामा पनि सांस्कृतिक रूपले प्राकृतिक रूपले र यसै गरी चाहिँ यो यहाँकै मौलिक शैलीमा सजाउन सक्ने आधार अरू पनि त हुनसक्छ नि होइन? एकदम डेफिनेटली। तपाईँको यो हाम्रो भक्तपुर अब टुरिस्ट नेपालमा जब काठमाडौँको एयरपोर्टमा ल्यान्ड गरेपछि त्यो पर्यटकले विदेशीले एकचोटि भक्तपुर नआई छोड्दैन, नगरकोट नआई छोड्दैन। उहाँहरूको त्यो यो भक्तपुर र नगरकोटको भ्रमण चाहिँ अनिवार्य नै उहाँहरूको आइटिनेरीमा राखेको हुन्छ। त्यो अवस्थामा हामीले अब यो भक्तपुरमा रहेको यति यो मैले त अहिलेसम्म हाम्रो देशमा नेपालमै मलाई लाग्छ भक्तपुरको यो सम्पदा यहाँको परम्परा यो भनौँ न संस्कृति यो चाहिँ नि असाध्यै राम्रो। यो चाहिँ मैले अहिलेसम्म कहीँ देखेको छैन। यस्तो चिजलाई चाहिँ हामीले संरक्षण गरेर उजागर गरेर प्रवर्धन गरेर यो अलिकति अझ यसलाई चाहिँ अलि मोडर्न हिसाबले अलिकति राम्रोसँग चाहिँ यसलाई पर्यटकहरूको नजरमा चाहिँ ठ्याक्क त्यो आकर्षित हुने हिसाबले चाहिँ गर्न सक्यो भने अझ राम्रो हुन सक्थ्यो। यसले हाम्रो नगरकोट र यो भक्तपुर चाहिँ नि एउटा ठ्याक्क यो खुड्किलो जस्तै कि पहिलो खुड्किलो त भक्तपुरै भयो। यहाँबाट बिस्तारै हेर्दै हेर्दै यहाँको कला हेर्दै हेर्दै
यहाँको सम्पदा हेर्दै हेर्दै टुरिस्टले चाहिँ माथि नगरकोट पुगेपछि उसले त्यहाँको नेचरसँग रमाउन सक्छ। त्यो हिसाबले चाहिँ नि यो अति इम्पोर्टेन्ट छ। यसलाई अब सरकारको तर्फबाट राज्यको तर्फबाट चाहिँ यस्तो खालको पर्यटन क्षेत्रमा चाहिँ अलिकति विशेष अनुभव भएको विज्ञहरूलाई बरु त्यहाँ राखेर यो सबै यहाँको यो क्षेत्रलाई समेटेर जान सक्यो भने चाहिँ एकदमै राम्रो हुनसक्छ। विश्वको शिखर सगरमाथादेखि विभिन्न हिम श्रृङ्खला पनि हेर्न सकिन्छ, सूर्योदय हेर्न सकिन्छ होइन। त्यो हिसाबले नगरकोट क्षेत्र धेरै पर्यटकीय क्षेत्रको लागि धेरै आकर्षण बोकेको सम्भावना बोकेको क्षेत्र हो होइन। सम्भावना पनि बोकेको, महत्त्व पनि बोकेको। यो त हजुरको लगानी जहाँ पनि हामीले लगानी नगरिकन त्यहाँ त्यो कुनै पनि चिज राम्रो बन्दैन नै डेफिनेटली। त्यो लगानी गर्नका लागि त्यसको एउटा चाहिँ नि हामीले एउटा टुरिज्म मास्टर प्लान एउटा बनाउनु जरुरी छ। यो चाहिँ अलिकति यो प्राइभेट सेक्टरले अब लगानी गर्न गाह्रो हुन्छ यस्तो क्षेत्रमा। सरकारकै तर्फबाट चाहिँ यो विभाग मन्त्रालयबाट चाहिँ यसरी यो क्षेत्रलाई चाहिँ कसरी विकास गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नुपर्ने हो। यो चाहिँ नि एउटा नगरकोटको विषयमा चाहिँ असाध्यै दुःखलाग्दो कुरा छ। सडक अनि त्यस पछाडि अब त्यहाँ हामीलाई खानेपानीको पनि अलिकति समस्या छ, फोहोर मैला व्यवस्थापनको पनि अलिकति समस्या छ। यस्ता खालका केही समस्याहरू पनि छन्। त्यो समस्या समाधान गर्नलाई गाह्रो पनि छैन, सजिलो पनि छ। तर त्यो सम्बन्धित निकायले अलिकति ध्यान दिनु पर्यो। भनेपछि स्थानीय नगरपालिकाले ध्यान दिनु पर्यो, सरकारी निकायले ध्यान दिनु पर्यो भन्ने गुनासो हो होइन। अब आजको कुराकानीमा नगरपालिकाले पनि ध्यान दिनुपर्छ। नगरपालिका लगायतको यो सङ्घीय सरकारले पनि केन्द्रीय सरकारले पनि विशेष ध्यान दिनुपर्छ। किनभने उहाँहरू मन्त्रीज्यूहरू सचिवज्यूहरू त्यो नगरकोटमा हरेक महिना उहाँहरू आइराख्नु भएको छ, होटेलमा बसेर खाइराख्नु भएको छ। त्यही बाटो यही हाम्रो कमल विनायक हुँदै नगरकोट जाने भत्किएको बाटो हेर्दै गइराख्नु भएको छ। त्यहाँ जाँदाखेरि उहाँहरूले आफ्नो विदेशी पाहुनाले ल्याउँदाखेरि कतै जानु पर्यो भने घुमाउने ठाउँमा उहाँहरूले महसुस त गर्नुपर्ने हो। अब त्यो विकास कसरी गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा भएर पनि नगर्नु भएको हो कि या यो होइन, यो हामी यो बिस्तारै गर्दै गरौँला पछि गरौँला भन्नुभयो, थाहा छैन। यो एकदमै दुःखलाग्दो कुरो छ। पर्यटन क्षेत्रको प्रवर्धन गर्ने एकातिर नारा लगाएको छ होइन, अर्कोतिर दुर्दशा पनि देखियो। यो बेलामा चाहिँ अब कोरोनाको कहर छ। अब कोरोनाको कहरको बिचमा पनि पर्यटन प्रवर्धनका लागि जुन यहाँहरूले पहल गरिरहनु भएको छ, आजको कुराकानीमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ? अनि पर्यटक यस्तो हजुरको पर्यटन क्षेत्र हाम्रो त नेपाल त अब पर्यटन र कृषिकै चाहिँ नि नारा छ। अब कृषि जति पनि कृषिको उब्जनशील जमिनहरू मैले अघि नै भने हाम्रो उब्जनशील जमिनहरू जति सबै अहिले ठुल्ठुला भवनहरू बनेर जमिनहरूमा चाहिँ ठुल्ठुला संरचनाहरू बनेर त्यो खतम भएको पर्यटकीय सम्भावना भएको क्षेत्रलाई चाहिँ अलिकति त्यसको एउटा मास्टर प्लान बनाएर त्यहाँबाट के चिज चाहिँ हामीले उत्पादन गर्न सक्छौँ, त्यो पर्यटकीय हिसाबले के चिज बनाउन सक्यो भने कुन कस्तो खालको संरचनाहरू बनाउन सक्यो भने चाहिँ पर्यटकहरूको नजरमा रोजाइमा पर्न सक्छ भन्ने कुराहरू चाहिँ त्यो मुख्य कुरा हो। त्यो क्षेत्रको लागि चाहिँ त्यस्तो विषयमा चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ अब यो पहिलो स्थानीय सरकारको कार्यकाल पनि अब करिब सकिन लाग्यो। यो समयमा नभएका होइनन् केही कोसिस सुरुवात भएको छ। अब यो अलिक ढिला भयो भन्ने कुरा हो र सोचे जस्तो विकास पर्यटकीय क्षेत्रमा चाहिँ अहिलेसम्म हुन सकेको छैन। हस्, धन्यवाद। थ्याङ्क यू।